आदरणीय एपी दर्शकृन्दाइममा स्वागत छ म निरज राज जोशी कोभिड नाइन्टिनको सङ्क्रमणले यति बेला विश्व आक्रान्त बनिरहेको छ र नेपाल पनि कोभिड नाइन्टिनका कारण निकै अप्ठ्यारो अवस्थामा प्रवेश गरिरहेको छ सङ्क्रमण केही नियन्त्रण उन्मुख रहेको भनिरहेको बेला एक्कासी संक्रमण देशव्यापी रूपमा फेरि बढेको छ पछिल्ला दिनहरूको मात्रै तथ्याङ्क हेर्ने हो भने यो अवस्थाले भयावह स्थितिको सामना गर्नुपर्ने हो कि भन्ने हामीलाई झस्काइरहेको छ पछिल्लो समय पर्सा अर्थात् बिरगन्ज कोभिड नाइन्टिनको हटस्पटको रूपमा देखिन थालेको छ वीरगन्जमा पनि विगतमा केही नियन्त्रण जस्तो देखिएको थियो तर एकाएक लकडाउन खुकुलो पारेसँगै या लकडाउन खोलेसँगै वीरगन्ज अहिले भयावहको अवस्थामा रहेको छ र समुदाय स्तरमा कोरोना फैलिएको छ आज हामी बिरगन्जको अवस्था भनौँ पर्सा जिल्लाको बिरगन्जमा भइरहेको सङ्क्रमणको दरलाई कसरी रोकथाम गर्न सकिन्छ हामीले कहाँ कहाँ गल्तीहरू गऱ्यौँ र खुला सीमा रहेको छ भारतसँग बिरगन्जसँग जोडिएको नाका पर्सा जिल्लासँग त्यो नाकालाई कसरी व्यवस्थित गर्न सकिन्छ लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ बिरगन्जका स्थानीय नेपाली कङ्ग्रेसका नेता तथा पूर्व सांसद साथै व्यवसायी अनिल रोङटा उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु यहाँलाई अनि स्वागत छ धन्यवाद तपाईँ आफै बिरगन्जको एउटा स्थानीय बासिन्दा साँच्चै बिरगन्जको अहिलेको अवस्था के हो अहिले वीरगन्जको अवस्था कोभिडको सन्दर्भमा भयावह छ र यो कम्युनिटी लेभलमा नै यो सामुदायिक स्तरमा नै यो फैलिसकेको छ र यो चिन्ताजनक मात्र होइन कि यसलाई कसरी नियन्त्रण गर्ने र यसको जुन किसिमको दैनिक स्तरमा जुन किसिमको सेक्रोमा जुन सङ्क्रमणहरू रिपोर्टहरू आइरहेको छ त्यसले एउटा एकातिर त भोलि यसलाई कोभिड र नाइन्टिनलाई कसरी नियन्त्रण गर्ने भन्ने समस्या छ र हामी यसलाई आजको दिन उपचार कुन स्तरबाट गर्ने त्यो दुईवटा कुरामा हामी अहिले सबैभन्दा ठुलो आवश्यकता mm -hmm. देखिएको छ जस्तै बिचमा वीरगन्ज या पर्सामा कोभिड नाइन्टिन केही नियन्त्रण जस्तो देखिएको थियो एकाएक बढ्नुको कारण चाहिँ के भन्नुभएको यो वीरगन्ज आफैमा एउटा नेपालकै आर्थिक राजधानी कहलाउने र एउटा विशिष्ट एउटा आफ्नो नेचर बने भएको एउटा व्यापारिक सहर हो र अर्को वीरगन्जको समस्या के छ भने वीरगन्जको जनघनत्व अलिक बढी छ र बोर्डरसँग तासिएको छ यस कारणले लकडाउन खुकुलो हुने बित्तिकै जुन किसिमको त्यहाँ जुन किसिमको त्यहाँ आवत जावत बढ्यो जुन किसिमको त्यहाँ बजारहरू रुख रुख खुले जुन किसिमको मान्छेहरूको भेटघाट हुन सुरु भयो त्यसले एउटा ठुलो समस्या लिएर आयो र त्यही बिचमा त्यहाँका स्थानीय सरकार प्रदेश सरकारले कुनै किसिमको पूर्व तयारी गरेन यदि त्यही बेला पिसिआर गरेको भए त्यो त्यो बेला डेढ महिना मेना, मेना को कोीमा पिसिआर एक महिना डेढ महिनाको हारिमा पिसिआर ठ्याक्कै रोकेको अवस्थामा थियो त्यो पिसिआर टेस्टिङ त्यही बेला भएको भए आज यो अवस्था हुन्थेन यस कारणले के भन्नु भन्नुपर्दा त्यहाँका प्रदेश सरकार र स्थानीय सरकार एकदमै उनको अकमताको कारणले आज यो समस्या आएको छ भन्ने भन्दा अतिशोक्ति नहोला र त्यहाँ जनताहरूलाई पनि जुन किसिमको एउटा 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 भनौँ न चेतन चेतना दिनुपर्ने कार्य एउटा जुन चेतन चेतना फैलाउनु पर्ने जुन स्थानीय सरकारको काम काम थियो त्यसमा पनि कहीँ न कहीँ चुक्यो र अर्कोतिर एउटा पूर्व तयारी त्यहाँ कोभिड नाइन्टिनको लागि आइसोलेसन वार्डका कुराहरू गरौँ या त्यहाँ क्वारेन्टाइनका स्तरीय कुरा क्वारेन्टाइनका वार्डका कुराहरू गरौँ कुनै पनि किसिमको त्यहाँ पूर्व तयारी गरेनन् त्यस कारणले क्वारेन्टाइनमा भएकै का बिरामीहरू रोगीहरू आफैमा त्यही नै सङ्क्रमण हुने सुरुवात पनि बढ्यो त्यस कारणले जुन जो व्यक्ति जो व्यक्तिहरू क्वारेन्टाइनमा थिए ती व्यक्तिहरू नै सङ्क्रमित हुन थालेपछि त भोलिको दिन झन् भ्याहो हुने भन्ने कुरा त्यही बेला हामीले अनुभूति भइसकेको थियो र यो कुराहरू मिडियामा छापामा होइन सामाजिक सञ्जालमा आइरहेको थियो तर Uh, प्रदेश सरकारले पनि र स्थानीय सरकारले पनि कुनै किसिमको र सङ्घीय सरकारले पनि कुनै किसिमको त्यहाँ वास्ता गरेन कुनै किसिमको पनि त्यहाँ इम्पोर्टेन्स दिएन भन् भन् भन्न चाहन्छु र आज त्यही कारणले गर्दा आज यो वीरगन्ज मात्र होइन अब त वीरगन्जसम्म मात्र सीमित रहेन अब अब त देशव्यापी नै वीरगन्जको आवाज आवट पनि कहीँ न कहीँ त बढ्दो छ किनभने त्यहाँबाट अब हरेक मालबाग ट्रकहरू मालबाग गाडीहरू भारतीय गाडीहरू त्यही बाटोबाट आउने हुनाले आज काठमाडौँ पनि अब अछुतो छैन कारण यस सब कुरालाई हामीले एक दुई महिना पहिले नै कसरी नियन्त्रण गर्ने कसरी यसलाई उच्च सतर्कताका साथ अगाडि राख्ने भन्ने कुरा सोच्नु पर्थ्यो तर त्यो कहीँ न कहीँ तिनै तहका सरकार सकेनन् र आज यो आज यस्तो एउटा भयाव स्थिति यसमा एउटा सरकारी पाटो कमजोर छ अर्कोतर्फ सर्वसाधारणको भूमिका पनि त्यति नै जि गैर जिम्मेवारपूर्ण पनि छ नि होइन मैले अब अघि नै भने नि यो हामी ज सर्वसाधारणहरू त आम नागरिकहरूलाई त हामीले चेत चेतना चेतनशील कार्यक्रम लिएर आउनु पर्थ्यो चेतनामूलक कार्यक्रमहरू लिएर आउनु पर्थ्यो त्यो अब के गर्ने भनेर हात धुने भन्ने कुरा गऱ्यो हामीले तर खुकुलो हुने बित्तिकै एउटा किसिमको जुन किसिमको त्यहाँको सम्पर्क बढ्यो सम्पर्क पनि एकदमै नजिक कोही रूपमा सम्पर्क बढेर गएको थियो त्यस कारणले त्यो बेला नै त्यहाँका स्थानीय सरकार या प्रदेश सरकारले एउटा अभियान चलाउनु पर्दथ्यो र कहीँ न कहीँ त्यो लकडाउन किनभने त्यो बेला पनि बिरगन्ज चाहिँ एउटा एउटा इपिक सेन्टरको रूपमा नै थियो होइन अहिले त्यहाँ अलिकति भोलिको दिनमा यहाँ सङ्क्रमण बढ्छ भन्ने कुरा सम्भावना पनि देखिएको थियो त्यस कारणले त्यही बेला अलिकति लकडाउन भए तापनि निषेध निषेधाज्ञाको रूपमा या केही समयको को लागि त्यहाँ बन्देज गर्नु पर्थ्यो त्यो कहीँ न कहीँ चुकेको छ तर सर्वसाधारणले एक किसिमले त्यसलाई त्यति जिम्मेवार रूपले वहन नगरिरहेको अवस्था एकातिर छ अर्कोतर्फ बिरगन्ज ठुला सिमानासँग जोडिएको छ सबैभन्दा अघि तपाईँले भन्नुभयो कि आर्थिक राजधानी नै हो त्यहाँ उद्योग धन्दाहरू ठुलो मात्रामा छन् धेरै मात्रामा छन् उद्योगी व्यवसायीहरूले पनि भारतीय मजदुरहरूलाई नेपालमा ल्याएर या वृगन क्षेत्रमा पर्सा क्षेत्रमा बारा क्षेत्रमा ल्याएर त्यहाँ काम गराउन थालेपछि सङ्क्रमण यो स्तरमा गयो भनिएको छ यसलाई कसरी बुझ्नु होइन सबैभन्दा ठुलो जब लकडाउन भयो लकडाउन भएपछि मजदुरहरू बाहिर गए होइन अब मजदुरहरू बाहिर बसे अब फेरि लकडाउन अब सरकारले भित्र राखेर रा, कल कारखाना कर, कर, चलाउने भनेर अनुमति दियो अब उनीहरू लिएर आएर के त उनीहरूको पिसिआर रिपोर्ट गरेर सञ्चालनमा लिएर आउनु पर्दथ्यो यो भन्नुपर्दथ्यो अब उनीहरू अब भारतमा बार गए या नेपालमै बसे कहीँ आफ्नो डेरा लिएर बसेका हुन सक्छन् तिनीहरू त्यहीँ बसेको क्रममा फेरि उद्योग सञ्चालन हुने बेलामा र त्यहाँ ठुल्ठुला उद्योगहरू छन् त्यहाँ त्यहाँका कामदारहरू मात्र होइन कि त्यहाँ मैले अघि नै मालभाग ट्रकहरू मालभाग ट्रकहरू सेक्रो सङ्ख्यामा दैनिक रूपमा आइरहन्छन् त मालबागमै मा दुईजना तिनजना ड्राइभर खासै मिलाएर त्यहाँ त अब दुई सय तिन सयको आवत जावत त हुने भयो नि त तिनीहरूबाट पनि सङ्क्रमित हुनसक्छ त्यसको खोइ त हामी कुनै किसिमको आचार संहिता बनाएनौँ कारणले त्यो अब खुकुलो भएपछि लकडाउन खुलेपछि अब कहाँबाट के आयो किनभने अब त्यहाँ त अब सबै त्यहाँ त अब कन्ज्युम त्यहाँ भनौँ न अब बिक्री पनि बिक्री पनि भइरहेको छ अनि व्यक्तिहरू बे पनि आइरहेका छन् पसलहरू पनि आइरहेका छन् अब त्यहाँबाट अब खुला बोर्डर छ कुन रूपले नेपाल पसे यी सब कुराको पुरा जिम्मेवारी सरकारले लिनु पर्दथ्यो तर तपाईँ आफै पनि हिजोको जनप्रतिनिधि हो र अहिले पनि तपाईँ एक्टिभ पोलिटिक्समा पनि हुनुहुन्छ र व्यवसाय पनि हुनुहुन्छ तपाईँहरूको भूमिका के रह्यो होइन त्यहाँको हेर्नुहोस् वीरगन्ज अहिले केही हालसम्म वीरगन्जको अवस्थालाई अहिलेसम्म अलिकति सुधार गर्ने भनेको त्यहाँको उद्योगिक व्यापारीले नै हो किनभने त्यहाँ पिसिआर मसिन पनि वीरगन्ज महानगरपालिकाको ने अगुवाईमा त्यहाँको उद्योगवाणी उद्योग व्यवसायी साथीहरूले नै मिलेर होइन mm -hmm. पिसिआर खरिद गरेका हुन् mm -hmm. यो कुरा छापाहरूमा पनि आइसक्यो तपाईँलाई पनि थाहा होला त्यस कारण त्यहाँको उद्योगीहरू आइसोलेसन गर्दैछ आज धेरै होटल व्यवसायी साथीहरू आफ्नो होटल आइसोलेसनको लागि क्वारेन्टाइनको लागि दिइरहेका छन् र धेरै ठाउँमा नि शुल्क भोजन दिने नि शुल्क तिनीहरू क्वारेन्टाइनमा बसेका आइसोलेसनमा बसेका व्यक्तिहरूलाई भोजन दिने यस्ता का कार्यक्रमहरू त्यहाँका सामाजिक संस्था र उद्योग वाणिज्य नेतृत्वको श्रमिक संस्था संस्थाहरूले गरिरहेको छ यस कारणले त्यहाँको यो उद्योगी व्यवसायको जुन सेवाभाव छ त्यो त्यो अलिकति उच्च रूपमा नै बिर्गजमा देखिएको छ त्यो सेवाभाव अहिले उच्च रूपमा देखियो तर हिजो उद्योग धन्दाहरू सरकारले केही मापदण्डहरू अप्नाएर खोल्न दिने भनियो ती मजदुरहरू आउँदै गर्दा उनीहरूको पिसिआर टेस्ट गर्नुपर्छ टेस्ट गरेर उनीहरूलाई उद्योगभित्रै आइसोलेसनमा राखेर काममा लगाऊ भनियो तर उद्योगी व्यवसायले ती कुराहरूलाई नजरअन्दाज गरिदिए भन्ने त्यहाँका स्थानीयहरूको गुनासो हामी कहाँ आइपुग्छ यो विषय सत्यको नजिक छ कि छैन होइन कस्तो हुन्छ भने अहिले सबै सबैभन्दा पहिले उद्योगिक व्यवसायी त्यहाँ मात्र एउटा दोषी छ भन्ने कुरा जस्तो देखियो हो। त्यो होइन किनभने जब तपाई था था नेपाल आएर पर्सा क्षेत्रका उद्योग व्यवसायहरूमा काम गरिरहेका छन् उनीहरूबाट यो डढेलको रूपमा सल्क्यो भन्नेहरूको मत पनि त बलिय छ नि सकिँदैन सबैभन्दा पहिले तपाईँलाई तपाईँको जानकारीको लागि भन्छु यो सङ्क्रमण छ र उद्योगहरू सिमरा र जितपुरमा छ सिमरा र जितपुरमा सङ्क्रमण छैन यदि त्यस्तो तपाईँले भने जस्तो भएको भए सिमराजितपुरमा यो सङ्क्रमण फैलिनु पर्थ्यो नि त होइन त्यहाँ सङ्क्रमण फेलिएको त्यति फैलिएको छैन तर हब त होइन हुँदैन त्यहाँ बिस किलोमिटर टाढा छ आज बिरगन्ज भन्दा जितपुर अठार किलोमिटर हो सिमरा पच्चिस किलोमिटर हो यसकारण सिमराका उद्योगिक कामदारहरू त्यहाँका कर्मचारीहरू बिरगन्ज जाने गर्दैनन् होइन बिरगन्जमा नै वीरगन्जको व्यवसाय बिरगञ्जको व्यवसायिक क्षेत्रमा बिरगन्जको रिमोट एरियामा नै बढेर आयो होइन किनभने यो सबैभन्दा पहिले के छ भने हामीले पहिले मैले पहिले भने कि यो पिसिआर चेक पिसिआर टेस्ट यदि हामी सुरुदेखि गरिदिएको भए आज यो समस्या आउँथेन होइन यो यो के भयो भने अब पिसिआर भएन होइन पिसिआर नभएपछि त्यहाँ कुकुलो भयो त्यहाँ सङ्क्रमण बढ्यो अघि नै मैले भने त्यहाँ जनगणत्व एकदमै चाप बढेको छ चा। पूर्व तयारी हामीले गर्न सकेनौँ र के भयो भने त्यहाँ एक एकचोटि त्यहाँ आगो सल्क्यो बुझ्नु होइन त्यस कारणले त्यो समस्या भनेको त्यो रूपले आएको हो नाकाबाटै नआउने मान्छेहरू त लुकी छिपी त आइरहेका छन् रोक्ने त्यो त त्यो त्यही छ भने त्यो त सरकारले रोक्नु पर्यो राज्यले रोक्नु पर्यो त्यो आउने भनेको त राज्यले रोक्नु पर्यो होइन त्यो आएको छ भने राज्यले रोक्नु पर्यो होइन सबै बोर्डरहरू त्यहाँ सिल जस्तो गरिदिनु पर्यो होइन त्यो सिल त गरिदिएको भए त कोही आउँथेन अर्थ अघि नै भने र जुन हजारौँ सङ्ख्यामा जुन मालभाग ट्रकहरू आइरहेको छन् उनीहरूबाट त सर्न आउन सक्छ नि त त्यो के त्यसको के प्रावधान छ त्यसको के आचार संहिता सरकारले टोकेको छ कि छैन त्यस कारणले यो सेनिटाइज गर्ने सेनिटाइज गरेर ल्याउने उनीहरूको लगत राख्ने भन्ने त छ अब त्यहाँको स्थानीय प्रशासनले त्यो काम नगरिदिएपछि प्रादेशिक सरकारले भनौँ स्थानीय तहले त्यो काममा तदारुकता नदेखाइदिएपछि त एउटा माथि केन्द्रमा बसेको सरकारको मात्रै भूमिका त रहँदैन होला होइन किन होइन संहिता बनाउनु पऱ्यो यदि तपाईँ त्यहाँ पिसिआर रिपोर्ट आज पिसिआर रिपोर्ट आजको तपाईँ काठमाडौँमा हेर्नुहुन्छ दुई घन्टा तिन घन्टामा रिपोर्ट आइरहेको छ त्यो दुई दुई महिना तिन महिना पहिले बिरगन्जमा किन भएन नाकामा किन भएन त्यहाँको आउने मान्छेहरूको पिसाब रिपोर्ट त्यही uh गरेर -huh. दुई घन्टा तिन घन्टामा हामीले त्यो त्यो पनि गर्न सक्थ्यौँ नि त गर्न सक्थेनौँ त्यस कारण त्यो खुसै पूर्व तयारी हामीले गरेको यस कारणले यो कुरा अहिलेको समयमा यो जब लकडाउन खुलेपछि कहाँबाट सर्यो भन्ने कुरा भन्न अलिकति गाह्रो छ होइन तर के छ भने हामीले त्यसको पूर्व तयारी गर्नु पर्थ्यो हामीले त्यसको किसिमको एउटा पूर्व तयारी गरेर नियन्त्रण गर्ने काम चाहिँ हामीले गर्नु पर्थ्यो हामी चुकेका छौँ यो यो फैलिहाल्यो अब हामीले यसरी डिस्कस गरे पनि त्यसको निवारण र निराकरण हुन सक्दैन अब के हो सक्छ एकदम अब के गर्नुपर्छ भने सबैभन्दा वीरगन्ज अहिले इपिक सेन्टर बनेको छ होइन अब वीरगन्ज सबैभन्दा सङ्क्रमित स्थल बनेको हुनाले वीरगन्जलाई वीरगन्जलाई सबैभन्दा पहिले अहिलेको मेडिकल इमर्जेन्सी घोषणा गर्नैपर्छ त्यहाँ किनभने त्यो बिरगन्जसम्म मात्र अब सीमित रहँदैन बिरगन्जबाट अवसर छ नि होइन त्यस कारणले बिरगन्जलाई एउटा इमर्जेन्सी हामीले मेडिकल इमर्जेन्सी घोषणा गरेर त्यहाँ सबैभन्दा ठुलो समस्या के छ भने अहिले पनि पिसिआर एउटा मात्रै छ होइन नारायणी क्षेत्रीय अस्पतालमा त्यहाँको पिसिआरलाई अहिले पनि टेस्ट गर्ने मान्छे बढी पिसिआरको अब रिपोर्टहरू आउने क्रम कम छ होइन र ढिलो पनि छ त्यसलाई हामीले अलिकति अलिकति छिटो र त्यसलाई अलिकति व्यापकता बढाउनु पर्ने आवश्यकता एकदम पिसिआर टेस्टिङ बढाउनु पर्यो पहिलो सञ्चारकर्मी र चिकित्सकको कमी छ त्यो त्यहाँ बढाउ बढाइदिनु पर्यो र आइसो आइसोलेसन वार्ड अस् अस्तिसम्म एउटा गण्डक अस्पताल मात्रै थियो त्यसपछि बिरगन्स हेल्थ केयर दुइटा एउटा अझ थपियो तर तिनी दुइटै मिलाएर लगभग डेढ सय जतिको आइसोलेसन छ तर सङ्क्रमण त्यहाँ एक हजार जति भइसकेका भइसकेको छ त्यस कारणले त्यहाँ अब कुन अस्पताल जस्तो अब ने, नेसनल मेडिकल कलेज छ त्यस त्यहाँ ते तिन सय या चार सय बेडको आइसोलेसन त्यहाँ बढाउन आजको जरुरी दरुछ, जरुरत छ uh -huh. किनभने त्यो मात्रै एउटा ठुलो रूपमा एउटा स्थल हो uh -huh. जहाँ कि आइसोलेसन हामी ठुलो स्तरमा बढाउन सक्छौँ uh -huh. त्यस कारणले त्यहाँको मे मेडिकल कलेजलाई आइसोलेसन वार्डमा हामी uh -huh. दिनै पर्छ uh -huh. त्यहाँको सञ्चारकर्मी स्वास्थ्यकर्मीको सङ्ख्या बढाउनु पर्छ uh -huh. र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने जुन इन्डियामा दुईवटा औषधि एकदमै यसमा प्रभाव प्रभाव प्रभावी भएका छन् एउटा फेरि पेरिविर भनेर रह, रेनिसिविर भनेर त्यो नेपालमा प्रोटोकलमा अहिलेसम्म आएको छैन नेपालमा अहिलेसम्म त्यसको रेडिस मेसियरलाई त लगभग लगभग तपाईँको प्रयोग गर्ने भन्ने अनुमति अनुमति अहिले अब यी कुराहरू छ सायद हिजो अस्तिसम्म भए अब अब आजभोलि त्यो हुनेवाला छ एउटा फेरि फेरि छ फेरि पेबिरको त्यहाँ मोटामोटी एट्टी पर्सेन्ट त्यसको रिजल्ट आएको छ होइन र यसको पनि सेभेन्टी फाइभ पर्सेन्ट जति रेनडिसिभिरको रिजल्टहरू इन्डियामा देखिएको छ यस कारणले ती औषधिहरूलाई अहिले तत्काल अनुमति दिनु पर्ने हुन्छ किनभने जुन बेला सबैभन्दा ठुलो घातक कुरा के छ भने कोभिड नाइन्टिनमा ज्वरो लाग्छ ज्वरो जब कम हुँ, निको हुन्छ त्यही बेला मान्छेले के बुझ्छ भने अब निको भयो बुझ्छ तर त्यो होइन त्यही बेला अक्सिजन लेभल घट्छ त्यही बेला अक्सिजन लेभल घटेको हुन्छ र त्यो त्यो अवस्था सबैभन्दा क्रिटिकल अवस्था हुन्छ ज्वरो भएपछि जब ज्वरो घट्न लाग्छ त्यो बेला सबैभन्दा क्रिटिकल हुन्छ किनभने त्यो बेला तपाईँको लङ्स लङ्स एफेक्ट गर्ने सम्भावना बढेको हुन्छ होइन त्यस कारणले गर्दा त्यहाँको अब यो औषधिहरू त्यही बेलादेखि सुरुवात सुरुमैदेखि सन् त्यहाँ चलाउनु पर्ने बाध्यता छ र अर्कोतिर आइ भेन्टिलेटर भेन्टिलेटर पनि प्रयोग गर्ने जुन एउटा दक्षता हुनुपर्छ त्यो पनि कहीँ न कहीँ छ कि छैन त्यो पनि दक्ष जनशक्तिको अभाव दक्ष भनेपछि भेन्टिलेटर कुन लेभलमा कति कति चलाउने होइन सिपेप हुन्छ सिपेप कति दिने होइन त्यो भेन्टिलेटरको अवस्था कस कति गर्ने त्यसको रेगुलेसन रेगुलेस रेगुलेटरका कुराहरू छन् ती कुराहरूको पनि यदि त्यहाँ दक्षता छैन भने त्यो पनि गाह्रो छ र अर्को कुरा अब अलिकति स्वास्थ्यकर्मीहरू अलि फ्रन्टलाइनमा अझ आउनु जरुरी छ किन जरुरी छ भने जब एउटा रोगी संक्रमित व्यक्ति जब घरमा बसेर त्यहाँ उपचार गरिरहेको छ भने सबै सदस्यहरूसँग त एउटा स्वास्थ्यकर्मी त्यहाँ हस्पिटलमा छ भने आफ्नो पूर्व तयारी गरेर त्यसलाई अलिकति बढी हामीले उपचार गर्ने अवस्था चाहिँ सृजना गर्नु जरुरी छ त्यस कारणले स्वास्थ्यकर्मीको पनि अब रोगीसम्मको सङ्क्रमित व्यक्तिको उपचारको क्रममा पनि अलिकति uh -huh. अलिकति त्यसमा गहन्टा लगाउनु जरुरी जस्तो लाग्छ मलाई यो uh -huh. तपाईँ तिन चारवटा uh -huh. कुराहरू हामीले यदि uh गर्न सक्यो -huh. भने बिरगन्जको बिरगन्जको हामी जुन कर्व छ त्यसलाई हामीले घटाउन सक्छौँ र कर्भ लाग्छ एक महिना महिनाभित्रभित्र पन्ध्र दिनभित्रभित्र यो घटेर धेरै घट्न सक्ने अवस्था चाहिँ यो दस दिन पन्ध्र दिनमा हामीले गर्न सक्यौँ भने यो त कोभिडले पारहेको वीरगन्ज र त्यस क्षेत्रका बासिन्दाहरूले भोगिरहेको समस्याको विषयमा भयो तपाईँ आफै पनि उद्योगिक व्यवसायी हुनुहुन्छ अब यो उद्योग व्यवसायमा कोविडले नराम्रो सङ्कट र सङ्क्रमणको अवस्था ल्यायो भने रहँदाखेरि तपाईँले यसलाई कसरी हेर्नु भएको छ अर्थतन्त्रलाई कस्तो अप्ठ्यारो पारिरहेको छ के गर्नुपर्छ कोभिड नाइन्टिनले सबैभन्दा ठुलो समस्या के देखियो भने कोभिड अब नाइन्ट यो अहिले आए आएको चार महिना जति भइसक्यो चार महिना नेपालमा नेपालमा यसको प्रभाव र चार महिनादेखि तिन महिना अलमोस्ट चार सय दिन जति अलमोस्ट पुरा लकडाउन रह्यो र त्यो बेला एकदमै अर्थतन्त्र पनि र निजी क्षेत्र पनि एकदमै खाली लाग्दो अवस्थामा पुगेको थियो योभन्दा पहिले पनि लकडाउन हुनुभन्दा पहिले पनि यो तरलताको अभावले गर्दा र कम डिमान्डको डरको त र र अस्वस्थ प्रतिस्पर्धाले गर्दा केही क्षेत्रमा अलिकति त्यहाँको अर्थतन्त्र चाहिँ र निजी क्षेत्र चाहिँ अलिकति कहीँ न कहीँ ओह्रालोतिर लागेको अवस्थामा थियो तर लकडाउन खुलेपछि जुन किसिमको तरलता बढ्यो र मौद्रिक नीतिले होइन मौद्रिक नीतिले केही न केही राहत दिएको छ होइन तर पनि केही क्षेत्रहरू अहिले पनि अहिले पनि लगभग थप्प छन् जस्तो अब पर्यटन क्षेत्रका कुराहरू गरौँ या हामी हवाईमा हवाई क्षेत्र हवाई क्षेत्रका चे, कुराहरू गरौँ लगभग यी थप्प छन् यसको बारेमा सरकारले यथोचित केही सम्बोधन गर्न जरुरी छ र यसका बाहेकका उत्पादनशील मूलक मूलक जति पनि रोगहरू छन् आज तिस प्रतिशतदेखि चालिस प्रतिशतको uh -huh. होइन उनीहरू क्यापेसिटीमा चलिरहेको छ उनीहरूको इफिसियन्सी अहिले तिसदेखि चालिस प्रतिशत मात्रै छ uh -huh. किनभने सबैको डर छ कोभिड नाइन्टिन र त्यहाँ सङ्क्रमण भ फैलिने डर पनि छ रोकथाम गरेर रो चलाउने अवस्था पनि देखिएको छ यस कारणले अहिलेको समय अहिलेको समयमा तिस चालिस प्रतिशत मात्र हामीले उत्पादन गर्न सकेका छौँ होइन त्यस कारणले अहिलेको हाम्रो ग्रोथ पनि जति थियो त्यसको चालिस पर्सेन्टभन्दा बढी छैन यो यो रूपमा पनि हामीले सोच्नु पऱ्यो त्यस कारणले यसलाई यो एउटा अब प्राकृतिक रूपले आएको सङ्कट हो यसलाई अब अरू हामीले के गर्न सक्दैनौँ तर यसलाई हामीले जबसम्म यो कोभिड नाइन्टिनको नियन्त्रण गर्न सकिँदैनौँ तबसम्म हामीले उत्पादन पनि बढाउने अवस्था हुँदैन यसकै बिचमा कतिपयले भनिरहेका छन् कि हामी कोभिडकै बिचमा जीवनलाई बढाउनु पर्नेछ र जीवनलाई गतिशीलता दिनुपर्नेछ भनिरहँदाखेरि उद्योग व्यवसायलाई हामीले कस् कसरी गतिशील बनाउन सक्छौँ ताकि त्यसले भोलिको अर्थतन्त्रमा टिवा पुर्याइराखोस् हामी एउटा कोल्याप्स हुने स्थितिमा नआओस् त्यसको लागि के गर्नु हो सबै राम्रो प्रश्न गर्नुभयो अहिलेको mm -hmm. समय के छ भने हामी सबैजना ट्रासमा छौँ mm -hmm. यो अब हामीहरू यो थर्ड फेज फोर्थ फेजमा फोर्थ फेजमा हामीहरू अहिले अहिले कोभिड नाइन्टिन आइसक्यो अहिले कहीँ न कहीँ अब ब्याङ्कहरू पनि हेर्नुहुन्छ वित्तीय संस्थाहरू हेर्नुहुन्छ उत्पादनमूलक संस्थाहरू हेर्नुहुन्छ अन्य संस्थाहरू हेर्नुहुन्छ जति तपाईँ अर्थतन्त्रका संस्था संस्थाहरू छन् निकायहरू छन् सबै के छ भने अहिले त्रासमा छ होइन त्रासमा अहिले काम गर्न सकिँदैन होइन यस कारणले सबैभन्दा पहिले के गर्नु पऱ्यो भने हामी त्रासलाई कसरी हटाउने होइन कोभिड तपाईँले भनेको ठिक हो यो कोरोनासँगै हामी अगाडि बढ्नुपर्ने बाध्यता आइसक्यो र भोलिको दिनमा हुनसक्छ यो सँगसँगै हामी बढ्नुपर्ने बा हुनु उन, आउनसक्छ यस कारणले हाम्रो उपचार उपचार र यसको डायग्नोसिस र उपचार तुरन्त हुनु पर्यो त्यो यदि तुरन्त छ भने जब हामीलाई व्यक्तिलाई जब जनतालाई यो लाग्छ कि यसको उपचार तुरन्त हुनसक्छ यसमा केही रहनु पर्दैन उपचार भनेपछि इमिडिएट इमिडिएट रिजल्ट तपाईँ चेकअपको पनि इमिडिएट आउनु पर्यो होइन र उपचार पनि त्यसमा तुरन्त भइजानु पर्यो यो जबसम्म राज्यले गर्न सकेन तबसम्म त्रास बन त्रास रहन्छ जब तपाईँको चेकअप पनि तुरन्त भयो दुई एक घन्टा दुई घन्टामा तपाईँलाई केही भयो पाइन्छ अरू दुई घन्टामा रिपोर्ट पायो दुई घन्टामा रिपोर्ट पाएपछि तपाईँले दुई एक दुई दिन बसेर तपाईँ तुरन्त कसरी चलाएर तपाईँ दुई तिन दिनमा निको हुनुहुन्छ भने तपाईँले के हुन्छ भने त्यसपछि मान्छे त्यति ट्रान्सफर भएमा रहनेनल नर्मल जान्छ र त्यस कारण त्यसले के प्रभाव पार्छ भने एउटा बुस्टप हुन्छ एउटा मान्छेमा एउटा त्यो बढ्छ होइन आटोबल बढ्छ सास बढ्छ त्यसपछि के हुन्छ भने अर्थतन्त्र पनि मूलधारमा फेरि फर्किने सम्भावना चाहिँ हुन्छ यसकारणले समग्रमा भन्दा भन्दा सरकारको अहिलेको अहिले के हुनुपर्छ भने त्रास हटाउनको लागि पिसिआर त्रोन्टो गराउने उपचारको व्यवस्था त्रोन्टो गर्ने यो काम चाहिँ गर्नुपर्छ अन्त्यमा सरकार केन्द्रीय सरकार होस् सङ्घीय सरकार होस् प्रदेश सरकार होस् स्थानीय तहलाई एकजना ब्रिगन्सको बासिन्दा भएको हुनाले त्यहाँको व्यवसाय भएको हुनाले त्यहाँको एउटा एक्टिभ राजनीतिक कार्यकर्ता भएको हुनाले तपाईँ के सुझाव दिनुहुन्छ यही हो सबै अहिलेको दुइटा एउटा सबैभन्दा जो जिम्मेवार व्यक्तिहरू छन् अहिले यो अहिले एकदमै संवेदनशील अवस्थामा बिर्ग मात्र होइन कि मुलुक छ यसकारण एस यसको यसको समाधानको लागि खोजमा सबैजना जुट्नुपर्छ र यस अविलम्ब समाधान हुनुपर्छ यसको मैले भने अघि नै भने जस्तो यदि हामीले समाधान गर्न सक्यौँ भने यसलाई हामीले पन्ध्र दिनभित्र वीरगन्जको mm -hmm. क्रबलाई हामीले घटाउन सक्छौँ वीरगन्जको सङ्क्रमणलाई हामीले घटाएर mm -hmm. आजभन्दा कमसे अलिकति न्यूनमा पनि झार्न सक्ने अवस्थामा पुग्न सक्छौँ पहिलो यो mm -hmm. दोस्रो अब जनसाधारण जनता जनताले मेरो के छ भने अहिले सबै अहिलेको सबै संवेदनशील भएकोले अहिले mm -hmm. आफू बचौँ र र अरूलाई पनि बचाउँ यस कारणले एउटा सामाजिक दूरी र सबैभन्दा अनिवार्य मास्क मास्क एक मिनट पनि नछोडौँ र यही भन्दै म सबैलाई म यही आग्रह गर्छु कि यो दुईवटा उपाय हामी अगाडि बढौँ र यो कोभिड नाइन्टिनसँग हामी लडौँ र यसको हामी कुनै एउटा ठोस कार्यक्रम लिएर अगाडि बढौँ हस् हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नु त्यसको लागि तपाईँलाई पनि धन्यवाद धन्यवाद दर्शक पनि उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पूर्व सांसद तथा व्यवसायी अनिल रुङ्गटा आजको कार्यक्रमको निर्धारित समय सकेको छ बिदा दिनुहोस् नमस्कार